के छ दाजु हाम्रो तयारीमा तयारी खान प्रार्थनामा तयारी छौँ त्यसैको लागि ल हाम्रो पाहुनाहरू हजुर हामी तिन जोडी हुन्छ रमाइलो होला एकचोटि सुरु भएको छैन हजुर ल हाम्रो नाना पनि बोज खाँदै हुनुहुन्छ अर्को नाना मेरो छोरा पलाती छोरा जन्मे जलाती भयो जलाती भयो जलाती भनेर चाहिँ कति भयो नि पाँचौँ पुस्ता हजुर हजुर खोइ होला नि कस्तो छ दिदी भोज सुरु गर्नुभयो एकदम मिठो बहिनीको राम्रो देखिरहेको छ मगनीको भोज है अब अति मिठो होला नि खाएपछि अब दिदीको कहिले दिदीको नि आउँदैछ लाइट त्यो पुरन्दाना रे सुरन्दाना रे त्यो दुई तिनवटा मात्रै हालिदिनु हुन्छ भाइ त बाहिर बसेर भाइ पनि लिनु नि त हुन्छ एक दिन फेरि ल हाम्रो भित्र पनि सुरु भएछ के छोड्नुभयो तपाईँलाई मनले खाना मन माने अनि साग खाँदा बलियो हुँदो रहेछ कि मासु खाँदा बलियो हुँदो रहेछ अनुभव के भयो दुइटै बराबर अन्तिम पर्नुभयो अब भोज खान है अगाडि बढ्न लाग्यो साथीभाइ हो अब यो खाडै उकालो हामी लाग्दैछौँ लाग्ने होइन लाग्ने यहाँबाट बाटो खुलेछ अहिले उहाँ मेसिन चलाउँदैछ है
भन्दै मारे मारे हो बाटोको अवस्था यस्तो छ, बाइक पनि भासिने, बल्ल बल्ल ओर्लेर हामी हिँड्दैछौँ। ल सर म र भुइँको बाल्लो भन्दा पनि कम छैन है यो। ल हेर्नु खुट्टै छिर्नेसम्म भइसक्यो। ल खुट्टाको जुत्ता ए लड्ला तल नजानु जिलमा उ माथि जानु ल निकाल्छु यो माटोको वंशबाट तिनीहरू कहाँ आइपुगे। भाइको
गर्दै छ है साथीहरु भनि भित्रै साह्रै दिन्छ गाह्रो छ भने जस्तो हुने बाइक लडिन मान्छे लड्नु भन्दा